मगेनु छोड़ कत्रो गरालो कत्रो हालो साँच्ची नानी कान्जे बोले नानी के खायो हाँ के खायो अम्मा माम खाएको घिउ माम जिउमा होइन आलु लालु खाइजो खाइ आम्मा नानी नानी आम्मा माम खाइ बा दादाजी यार दिनु मैनी ए चिन्ता पनि नै गर्नु हाम्रो नानीलाई मम्मीले भात दिएन डुङ हुन्छ है डुङ छोड्दे भ्याएको त जस्तो पले खान्थे नानी बाहिरको नै खाइदिएको हाल्नु रे हाल प्याएको त दादाको भात त सबै खोसेर आम्मा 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 खत्तम यता मम्मीको पनि के गरेको नानी यो के गरेको यो भातको डल्लो पनि भातको त खत्तम नि त छोरी कत्रा भात खाने कम्पिटिसनमा पठाउनु पर्छ भात खाने कम्पिटिसनमा पठाउनु पर्छ क्या हौ भात हेर न खत्तम डुङ उता दिएर जानु हुँदैन है यता हेरिदेऊ क्याप्टेन अमेरिका हो क्याप्टेन अमेरिका भातमा धुन्छ लगाउनु पर्छ भनेर थाहा भएको मम्मीको त डल्लो खाइदियो भात नि